एकछिन दाइ, राम्रोसँग स्पिकर बिग्रेको छ क्या दाइ। मोबाइल बनाउने मान्छे होइन, हेर है, म इन्जिनियर हो, घरको नक्साको मान्छु, तैँले राम्रो म खिचिरहेको छु भन्नु, मैले अघिदेखि भनिरहेको छु, म काममा टेन्सनमा छोड भाइ, हेर होइन, म ल्याङ्ल्याङ नगर्छु है। हजुर केही सुने अलिक गाह्रो पर्ला नि फेरि। हेलो सर, त्यो बिहान तपाईँकोदेखि बनाएर लिएर आएको सेटको फेरि यो स्पिकरै सुइन छोडो के, भोलि बिहान लिएर आऊँ त। त्यो बिहान तपाईँकोदेखि त्यो सेट बोलेको सुनिँदैन भनेर लिएर आएको थिएँ नि, त्यो फेरि बिग्रियो क्या। खोइ तपाईँले त अनि केही हुँदैन, त्यो मोबाइल बिग्रियो भनेर, मोबाइल बिग्रियो भनेर बिहान बनाइदिनु भएको थियो नि 1500 लिएर। त्यही त, मेरो आवाजै राम्रोसँग आइरहेको छैन क्या, बिहान मोबाइल बिग्रेको खोइ, तपाईँलाई बनाउनु दिएको राम्रोसँग बनाइदिनु भएन छ, आवाजै राम्रोसँग आएकै छैन अघिदेखि, त्यही त भन्दैछु त। भोलि के बिहान एकचोटि लिएर आऊँ त मोबाइललाई। अब बिहान तपाईँले नि बनाइदिनु भएको मोबाइल बनाउनु त कहाँ, तपाईँहरू त स्यामसङ कम्पनी हो नि त, विदेशमा छ त म पनि बुझ्छु कि, यता रिपेयर गर्ने मान्छे हो नि, बनाउनु त कहाँ तपाईँ। होइन नम्बर, नम्बर त सिमै चेन्ज भयो भने मात्रै हो, तपाईँले सिम चेन्ज गरिदिनु भयो, सामान चोरिदिनु भयो भने त भिन्दै कुरा हो, न मेरो सिम त यही हो अन्तिममा चार भएको, हेर्नु त म त बिलमा पनि तपाईँले एकचोटि हेर्नु, पर्दी बिस्टा भनेर लेखिरहेको छ, त्यही राम्रोसँग सुनिरहेकै छैन क्या, यहाँ सुन्न दाइ, राम्रोसँग सुनिएकै छैन, सुनेको भए त म तपाईँकोमा बिहान सेटै लिएर आउँदिन थिएँ नि, त्यही सुनिँदैन भनेर बिहान तपाईँकोमा लिएर आएको सेट, अहिले पनि न मैले बोलेको सुनिन्छ तपाईँकोमा। हजुर अब इन्जिनियरले त मोबाइल बनाउँछ नि त, मिस्त्रीले त गएर मोबाइल बनाउने होइन, हेर्नु अब दाइ त राम्रोसँग बुझेकै छैन क्या, भोलि बिहान कति बजी खोल्नुहुन्छ दोकान चाहिँ दाइ। हेलो, म प्रदीप विष्ट भन्दैछु त, भोलि बिहान दोकान कतिखेर खोल्नुहुन्छ भन्नु न दाइ। घरको नक्सा ल, मेरो एउटा साथी गीत पनि गाउँछ, उता के अरे नाच्छ पनि, तपाईँ पनि त्यस्तै त होला नि, घरको नक्सा पनि बनाउने, मोबाइलको नक्सा पनि बनाउने, हातहरू पनि हेर्नुहुन्छ होला अझै, त्यो पनि हेर्नुहुन्न नि, हेर्दै अझै सिकेको अझै राम्रो, त्यसबाट पनि थोरै फाइदा हुन्छ सर। छ्या दाइ त सर, प्रदीप विष्ट हो दाइ, प्रदीप विष्ट तपाईँको हजुर, ल ल नम्बर रेकर्ड होइन, भोइस रेकर्ड भन्नु न, नम्बर त कसरी रेकर्ड हुन्छ त अनि, त्यही त बिहान तपाईँले बनाइदिएको होइन होइन दाइ, तपाईँले बोलाएको सुन्नु न, यहाँ सुन्नु न दाइ, तपाईँले अहिले यो रिपोर्ट गर्छु भन्नुभएको रहेछ, मैले रेकर्ड गर्छु भनेको सुने, तपाईँको स्पिकर यति धेरै बिग्रिएको छ हजुर, अहिले त कहाँ, यहाँ त्यही फोनबाटै बोलेको बोल्न त, अरू कहाँ हुनु, रुममा छु, फोनबाट बोलेको बोल्न त, ठाउँ हामी सबै नेपाली त हुन् दाइ, थाहा छ, तपाईँ घर, तपाईँ घर घरको नक्सा नि बनाउनुहुन्छ दाइ, त मोबाइल चाहिँ के भोलि कति बजे लिएर आउँ, त्यो चाहिँ भन्दिनँ त, पान दोकान कहाँ भन्नुभयो, बानेश्वर, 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 हजुर हजुर, म त सुरिङ्गाको मान्छु हो, हेर होइन, के तपाईँको ब्रान्चहरू पनि छ कि के हो, तपाईँको ब्रान्चहरू पनि छ त्यहाँतिर बानेश्वरतिर, एकछिन दाइ, राम्रोसँग स्पिकर बिग्रेको छ क्या दाइ, मोबाइल बनाउने मान्छे होइन, हेर है, म इन्जिनियर हो, घरको नक्सा बनाउँछु, तैँले राम्रो म खिचिरहेको छु भन्नु, मैले अघिदेखि भनिरहेको छु, म काममा टेन्सनमा छोड भाइ, हेर होइन, म ल्याङ्ल्याङ नगर्छु है। हजुर केही सुने अलिक गाह्रो पर्ला नि फेरि, केही सुने त मर्नु त, यत्रो बेर बोल्नु भयो, केही सुने त स्पिकर बिग्रेर, भोलि बिहानमा आउँछ तपाईँकै दोकानमा 9 बजेतिर,
त्यही सुनिएकै छैन र दाइ, भोलि बिहान आउँछु भनेको सुनिएको भए त भइहाल्थ्यो नि त, केही बुझिएकै छैन क्या, स्पिकर बिग्रिरहेछ। भोलि बिहान दोकानमै आएर कुरा गर्छु नि त म। गेवाली होइन दाई, बिष्ट चाहिँ त्यो बिलमा पनि छ, नाम मैले लेखेको थिएँ। श्रेष्ठ होइन दाई, बिष्ट बिष्ट तपाईँको नि एकचोटि स्पिकर चेक गराउनु दाई। अनि होइन कुनै कुनै बेला सुनिन्छ दाई, कुनै कुनै सुनि, भोलि त तपाईँकै अगाडि चेक गरौँला नि त दाई। हेलो ब्रो, हेलो हेलो हेलो, तपाईँ यतिखेर चाहिँ के भएर अन्त बादसम्म जिस्केकै है, तपाईँको नम्बर चाहिँ एकजना साथीले दिनुभयो, यो नम्बरमा एकचोटि ब्लक कल गरिदिनु पर्यो भनेर, त्यही भएर म त जस्ट रमाइलोको लागि मात्रै प्र्याङ्क कल गरेको है। अनि सबैले गफ शपको कन्टेनर मन पर्छ भने प्लिज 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 सब्स्क्राइब गर्न नभुल्नु होला है अम्मा। अरे चिङ्गम सर, तपाईँहरूको साथीलाई पनि प्रैंक गर्नु छ भनेदेखि तल दिएको डिस्क्रिप्सनमा भएको लिंकमा नम्बर मेसेज गर्नु होला। वाह बोस वाह, क्या राम्रो कुरा गर्नुभयो।